सम्पूर्ण नमस्कार सम्पूर्ण साथीहरुमा हाम्रो यस पढ्ने गरी युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस पढ्ने गरी युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई अरु नयाँ भिडियोहरु बनाउन अझ उत्साह प्रदान गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। आज चाहिँ हामी तपाईहरुलाई कक्षा 10 को अप्सनल म्याथमेटिक्स अन्तर्गत ऐच्छिक गणित विषय अन्तर्गतको फंक्सन भन्ने च्याप्टर लिएर आएको छौं हैन। सबैभन्दा सुरुमा त अब फंक्सन भन्ने च्याप्टर पढिरहँदाखेरि हैन अलजेब्राको फंक्सन भन्ने च्याप्टर लिएर आएको छौं। अब फंक्सन भन्ने च्याप्टर पढिरहँदा त फंक्सन भनेको के हो बुझ्नु जरुरी छ हैन। साधारण रूपमा हामी फंक्सन भनेको के बुझ्छौं? काम भनेर बुझ्छौं। के भनेर बुझ्छौं? काम भनेर बुझ्छौं। फंक्सन भनेको के हो? काम हो। कुनै पनि काम गर्नु नै के हो? फंक्सन गर्नु हैन। हाम्रो शरीरमा पनि विभिन्न कुराहरुले के गरिरहेको हुन्छ? फंक्सन गरिरहन्छ। लिभरले फंक्सन गरिरहेको हुन्छ, स्टोमचले फंक्सन गरिरहेको हुन्छ हैन। सर्कुलेटरी सिस्टमले फंक्सन गरिरहेको हुन्छ, रेस्पिरेटरी सिस्टमले हाम्रो बडीमा पनि के गरिरहेको हुन्छ? रेस्पिरेटरी सिस्टमले फंक्सन गरिरहेको हुन्छ, रेस्पिरेटरी सिस्टमले फंक्सन गरिरहेको हुन्छ। भन्नुको मतलब अब हरेक कुराको काम हुन्छ हैन। काम हुन्छ। त्यो काम भित्र के हुन्छ? दुईटा फ्याक्टर हुन्छ। के हुन्छ? दुईटा फ्याक्टर हुन्छ। एउटा के हुन्छ? इनपुट हुन्छ। एउटा के हुन्छ? इनपुट हुन्छ। त्यो इनपुट मा काम गरे बापत के हुन्छ? आउटपुट हुन्छ। के हुन्छ? आउटपुट हुन्छ। अझ बुझ्नु भएन भने इनपुट भनेको के हो? जस्तै तपाईले लिनुस्, तपाईहरु खेतमा काम गर्न जानुहुन्छ हो हैन। खेतमा के गर्नुहुन्छ? काम गर्नुहुन्छ हैन। धान रोप्नुभयो। के गर्नुभयो? धान रोप्नुभयो। धान रोपेपछि के हुन्छ? त्यो धान रोप्नको लागि विभिन्न प्रोसेस हुन्छ, काम हुन्छ। अथवा कामलाई प्रोसेस पनि भनौं, प्रोसेस हुन्छ। अथवा यो फंक्सन हो। के हो? फंक्सन हो। त्यसमा फंक्सन हुन्छ र फंक्सन गरेपछि आउटपुट के पाउनुहुन्छ? तपाईहरुले आउटपुट के पाउनुहुन्छ? धानको रूपमा आउटपुट पाउनुहुन्छ, धान पाउनुहुन्छ बाहिर हो। त्यसै गरी फंक्सन भनेको कुनै पनि दुईवटा भेरिएबललाई, मिनिमम दुईवटा भेरिएबललाई मिलाएर कुनै काम गर्नु नै के हो? फंक्सन हो। के हो? फंक्सन हो हैन। अब हामीले फंक्सनमा पनि हामी म्याथ पढिरहेको हुनाले हामी अल्जेब्रिक फंक्सन पढ्छौं। के पढ्छौं? अल्जेब्रिक फंक्सन पढ्छौं। अल्जेब्रिक फंक्सन भनेको तपाईहरुलाई अल्जेब्रा भनेको त थाहा छँदैछ हैन। ए देखि जेड सम्मको के हुन्छ? भेरिएबलहरु हुन्छ। ए देखि जेड सम्म भेरिएबल हुन्छ। त्यसमा प्लस माइनस डिभाइड मल्टिप्लाई हैन। भनेको मतलब अल्जेब्रा र विभिन्न म्याथमेटिक्स साइनहरु मिलाएर बनेको हैन। त्यो इक्वेसनको फर्ममा हुन्छ, त्यो फर्मुलाको फर्ममा हुन्छ। त्यो दुईटा मिलाएर कुनै इक्वेसन अथवा फर्मुला बन्छ भने त्यो के हो? अल्जेब्रिक फंक्सन हो। के हो? अल्जेब्रिक फंक्सन। तपाईलाई कहिलेकाहीँ सोध्न पनि सक्छ व्हाट इज अल्जेब्रिक फंक्सन भनेर। भन्दाखेरि The algebraic function is a function in the form of equation, algebraic equation or formula. In the form of algebraic equation or formula. The algebraic function is a function in the form of इक्वेसन और फर्मुला अथवा यसलाई अल्जेब्रिक इक्वेसन और फर्मुला, अल्जेब्रिक इक्वेसन और फर्मुला। तपाईहरुले पढ्नु भएको छ विभिन्न x² + x + 1 यो के हो? एउटा इक्वेसन हो। के हो? इक्वेसन हो भनेपछि त यो के हुने भयो? अल्जेब्रिक फंक्सन हो। अब यसलाई कसरी फंक्सन भयो भन्दा जस्तै समथिङ भनेको यसको फंक्सन कति मानौ? fx मानौ। कति मानौ? fx मानौ। अब तपाईहरुले यहाँ इनपुट के हाल्नुहुन्छ हेर्नु है। यो फंक्सन भयो। यो के भयो? यसलाई बिचमा फंक्सन भनेर राख्नु x² + x + 1। अब तपाईले इनपुट हाम्रो यो यतापटिकोलाई इनपुट, यतापटिको के हो? आउटपुट हो। अब इनपुट तपाईले x = 1 राख्नुभयो भने यसको आउटपुट के आउँछ हेर्नु त? 1² + 1 + 1 कति आउँछ? 3 आउँछ। कति आउँछ? 3 आउँछ। हेर्नु त इनपुट हाल्यो, यहाँ फंक्सन भयो, के भयो? आउटपुट भयो भनेपछि त यसलाई हामी के भन्न सक्यौ? अघि हामीले फंक्सन डिफाइन गरे जस्तै यसलाई हामी के भन्न सक्यौ? अल्जेब्रिक फंक्सन हैन। इनपुट x = 1 प्रोसेस भयो, फंक्सन भयो। यो फंक्सन भनेको यो मेसिन भनेको चाहिँ के भयो? यो fx भयो। के भयो? fx भयो र त्यसको आउटपुट के भयो? 3 भयो। के भयो? आउटपुट 3 भयो भनेपछि यसलाई हामी के भन्न सक्यौ? अल्जेब्रिक फंक्सन। कुनै पनि कुरामा इनपुट हालेर त्यहाँ फंक्सन भएर त्यसको के आउटपुट आउँछ भने त्यो नै के हो? फंक्सन हो। त्यो नै के हो? फंक्सन हो। यदि त्यो फंक्सन चाहिँ अल्जेब्राको फर्ममा छ भने त्यो फंक्सन व्हिच इज इन द फर्म अफ अल्जेब्रा। अल्जेब्रिक फर्म भनेको मतलब के हो? डिफरेन्ट इक्वेसन, डिफरेन्ट फर्मुला छ भने त्यसलाई के भन्यो? अल्जेब्रिक फंक्सन। द अल्जेब्रिक फंक्सन इज अ फंक्सन इन द फर्म अफ
अल्जेब्रिक इक्वेसन अर फर्मुला। जस्तै तपाईहरुले फर्मुलाको रूपमा भन्दा जस्तो तपाईहरुको एरियालाई फंक्सन मान्ने हो भने यसको फर्मुला के हो, एल स्क्वायर। अब एल स्क्वायर हामी के गर्छौं, हामी एरिया निकाल्दाखेरि एल को भ्यालु डिफ्रेन्ट हाल्छौं, हाल्दैनौं। जस्तै यो स्क्वायर भयो भने एल को भ्यालु कति छ, 5 छ भने एरिया कति आउँछ, 25 आउँछ। कति आउँछ, 25। आउटपुट कति आउँछ, 25। फंक्सन मेसिन, काम गर्ने मेसिन भनेको चाहिँ के हो, एरिया भयो। के भयो, एरिया भयो। ए इक्वल टु एल स्क्वायर। यो पनि के भयो, अल्जेब्रिक फंक्सन भयो। के भयो, अल्जेब्रिक फंक्सन। हामीले अल्जेब्राको फर्ममा लेखेको छ नि त। ए देखि जेड सम्म भेरिएबलहरु युज गर्छौं, कुनै पनि लेटर वर्ड युज गर्छौं र त्यसलाई हामी के गर्छौं, प्लस माइनस मल्टिप्लाई विभिन्न म्याथमेटिकल साइनहरु युज गरेर त्यसलाई कम्बाइन गर्छौं, अल्जेब्राको फर्ममा लेख्छौं, इक्वेसनको फर्ममा लेख्छौं, फर्मुलाको फर्ममा लेख्छौं भने त्यो के हो, अल्जेब्रिक फंक्सन हो। अल्जेब्रिक फंक्सन। आई थिंक तपाईले अल्जेब्रिक फंक्सन बुझ्नु होला। अब हामी जाउँ टाइप्स अफ अल्जेब्रिक फंक्सन। हामीले त अल्जेब्रिक फंक्सनको धेरैवटा टाइपहरु हुन्छ। त्यो टाइपहरुमध्ये हामीले चाहिने टाइपहरु चाहिँ एक्जाममा सोध्ने टाइपहरु चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। हाम्रो फर्स्ट टाइप छ लिनियर फंक्सन। के हो, लिनियर फंक्सन। लिनियर भनेको के हो, स्ट्रेट लाइन। तपाईले पढ्नु भएको छ हैन। स्ट्रेट लाइन हामी के भन्छौं, लिनियर फंक्सन भन्छौं। के भन्छौं, लिनियर फंक्सन। कुनै पनि इक्वेसन चाहिँ स्ट्रेट लाइनको फर्ममा छ हैन। स्ट्रेट लाइन इक्वेसन छ, लिनियर, सीधा हैन, कतै बाङ्गोटिङ्गो नभएको सीधा छ भने त्यसलाई हामी के भन्छौं, लिनियर फंक्सन भन्छौं। के भन्छौं, लिनियर फंक्सन। भनेपछि त यसलाई हामी कसरी डिफाइन गर्ने, स्ट्रेट लाइनको इक्वेसन के हो, तपाईले कोअर्डिनेट ज्योमेट्रीमा पढ्नुहुन्छ। स्ट्रेट लाइनको इक्वेसन के हो, y इक्वल टु mx प्लस c। स्ट्रेट लाइनको इक्वेसन के हो, y इक्वल टु mx प्लस c। अब हेर्नुस्, y इक्वल टु mx प्लस c भनेपछि लिनियर फंक्सन हामी कसरी डिफाइन गर्न सक्छौं, यो त अल्जेब्रिक फंक्सन हो। भनेपछि त यसलाई के लेख्न सकिन्छ, त अल्जेब्रिक फंक्सन which is in the form of linear equation अथवा स्ट्रेट लाइन इक्वेसन, दैट इज y इक्वल टू mx प्लस c। स्ट्रेट लाइन को इक्वेसन के हो, y इक्वल टू के हो, mx प्लस c। अथवा यो y लाई हामी के लेख्न सक्छौं, fx भनेको फंक्सन भनेको कुन फर्ममा हुन्छ, mx प्लस c। m भनेको स्लोप, c भनेको के हो, इन्टरसेप्ट। यदि कुनै पनि इक्वेसन, कुनै पनि फंक्सन चाहिँ y इक्वल टू mx प्लस c को फर्ममा छ भने त्यो के भयो, लिनियर फंक्सन। जस्तै fx इक्वल टू के भयो, 3x प्लस 5 भनेपछि m भनेको 3 भयो, c भनेको 5 भयो। यो mx प्लस c को फर्म भयो नि, यो कुन फंक्सन भयो, लिनियर फंक्सन, स्ट्रेट लाइन इक्वेसन। स्ट्रेट लाइन इक्वेसन अथवा स्ट्रेट लाइनको रूपमा छ भने त्यसलाई के भनिन्छ, लिनियर फंक्सन भनिन्छ। के भनिन्छ, लिनियर फंक्सन। अब भन्नुमा त जेनरल तपाईले के हुन्छ भने x को डिग्री चाहिँ तपाईले पोलिनोमियलमा पढ्नुहुन्छ, x को डिग्री 1 छ अथवा x को पावर 1 भएको कुनै पनि इक्वेसन छ भने त्यसलाई के रूपमा मान्न सकिन्छ, लिनियर फंक्सनको रूपमा। के रूपमा मान्न सकिन्छ, लिनियर फंक्सनको रूपमा। यसको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ, स्ट्रेट लाइन यसरी स्ट्रेट लाइन हैन। त्यो लाइन जता पनि हुन सक्छ, यता पनि हुन सक्छ। स्ट्रेट लाइन के हुन सक्छ, यता पनि हुन सक्छ। जस्तो सुकै स्ट्रेट लाइन भयो भने हैन, स्ट्रेट लाइनको रूपमा कुनै पनि इक्वेसनलाई देखाउन सकिन्छ अथवा भने त्यो के भयो, त्यो लिनियर फंक्सन भयो। के भयो, लिनियर, सीधा, कुनै बाङ्गोटिङ्गो नभएको लिनियर। ग्राफिकल रिप्रेजेन्टेसनमा यदि सीधा देखिन्छ, यसको भ्यालुहरु पुट गर्ने हो भने त्यो के भयो, इनपुट र आउटपुटलाई पुट गरेर ग्राफिकल रिप्रेजेन्टेसन गराउने हो भने त्यो के भयो, लिनियर फंक्सन भयो। त्यसो गर्दाखेरि सीधा रेखा आउँछ भने त्यो के भयो, लिनियर फंक्सन भयो। के भयो, लिनियर फंक्सन। अब लिनियर फंक्सनमा अब हामीले के भन्यौं, लिनियर फंक्सन भनेको के भने y इक्वल टु mx प्लस c को फर्ममा। आई थिंक तपाईले लिनियर फंक्सन बुझ्नु होला। लिनियर फंक्सन भनेको के हो, कुनै पनि अल्जेब्रिक इक्वेसन y इक्वल टु mx प्लस c को फर्ममा अथवा ग्राफिकल रिप्रेजेन्टेसन गर्दा के छ, स्ट्रेट लाइन छ भने त्यो के भयो, लिनियर फंक्सन भयो। लिनियरमा पनि के छ, कन्स्टेन्ट फंक्सन, कन्स्टेन्ट। यो c भनेको इन्टरसेप अथवा यसलाई कन्स्टेन्ट भनेर, यो c भनेको के हो, इन्टरसेप हो। के हो, इन्टरसेप हो। यो समथिङ भ्यालु हुन्छ, जस्तै m इक्वल टु 0 हैन र c इक्वल टु समथिङ भ्यालु छ 1 देखि 100 सम्म। जस्तै 5 राखौं, कति राखौं, 5 राखौं भने यो के हुन्छ, m0 होइसक्यो, यो 0 हुन्छ, y इक्वल टु कति हुन्छ, 5 हुन्छ, y इक्वल टु कति हुन्छ, 5 हुन्छ। यो के भयो, कन्स्टेन्ट भयो। के भयो, कन्स्टेन्ट भयो। त्यो स्ट्रेट लाइनको इक्वेसन चाहिँ के हुन्छ, कुनै पनि एउटा कन्स्टेन्ट भ्यालु भएर के हुन्छ, पास हुन्छ। कुनै पनि के हुन्छ, कन्स्टेन्ट भ्यालु भएर पास हुन्छ भन्नुको मतलब यसरी कन्स्टेन्ट भ्यालु भएर के हुन्छ, यो पास हुन्छ, सीधा लाइन भएर, स्ट्रेट लाइन भएर। जस्तै यहाँ 5 भ्यालु y इक्वल टु के हो, कति भएर 5 भएर यदि यो पास हुन्छ भने यो के हो,
यो 5 भन्ने पोइन्टबाट पास हुन्छ भने यो के भयो कन्स्टेन्ट फङ्सन भयो के भयो कन्स्टेन्ट फङ्सन यो चाहिँ यसको प्यारालल के भएर कुद्छ सिधा भएर कुद्छ के भएर कुद्छ सिधा भएर भनेपछि के हो कन्स्टेन्ट फङ्सन भनेपछि कन्स्टेन्ट फङ्सनलाई कसरी डिफाइन गर्न सक्छ भने द अल्जेब्रिक लिनियर फङ्सन इन व्हिच स्लोप इज 0 एन्ड ह्याभ द कन्स्टेन्ट भ्यालु ह्याभ सम कन्स्टेन्ट भ्यालु त्यो नै के हो कन्स्टेन्ट हो हैन यसको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ यसरी कन्स्टेन्ट भएर जान्छ हैन कुनै पनि एउटा भ्यालु भएर कन्स्टेन्ट भएर यहाँबाट हेर्दा पनि 5 हुन्छ यहाँबाट हेर्दा पनि 5 हुन्छ जहाँबाट हेरे पनि यसको भ्यालु के हुन्छ सधैँ कन्स्टेन्ट हुन्छ के हुन्छ कन्स्टेन्ट हुन्छ अहिलेको हाम्रो लिनियर इक्वेसन के त हो यहाँबाट हेर्दा पनि एउटा डिस्टेन्स हुन्छ यो एउटा डिस्टेन्स हुन्छ यो एउटा हुन्छ यो एउटा हुन्छ हैन यताको अर्को डिस्टेन्स हुन्छ नेगेटिभमा आउँछ यो कन्स्टेन्ट थियो त थिएन तर यो फङ्सनमा चाहिँ यो लाइन चाहिँ के छ कन्स्टेन्ट छ के छ कन्स्टेन्ट छ भनेपछि कन्स्टेन्ट भ्यालु भएर जान्छ जहाँ स्लोप के छ 0 छ भने त्यो इक्वेसनलाई त्यस्तो फङ्सनलाई के भनिन्छ कन्स्टेन्ट फङ्सन के भनिन्छ कन्स्टेन्ट फङ्सन अब अर्को छ हाम्रो लिनियर फङ्सनकै आइडेन्टिटी फङ्सन के हो आइडेन्टिटी फङ्सन आइडेन्टिटी भन्ने बित्तिकै सधैँ तपाईँले कति बुझ्नुपर्छ 1 हुने कति हुने 1 हुने अथवा इक्वल हुने बुझे पनि हुन्छ 1 युनिट हुने भन्नुको मतलब आइडेन्टिटी फङ्सनमा चाहिँ कस्तो हुन्छ भने y इक्वल टु लिनियर यो पनि आइडेन्टिटी फङ्सन पनि के को टाइप हो लिनियर फङ्सनको टाइप हो y इक्वल टु mx प्लस c यहाँ चाहिँ इन्टरसेप्ट एक्सिसलाई काट्दैन आइडेन्टिटी फङ्सनमा चाहिँ के हुँदैन एक्सिसलाई काट्दैन c को भ्यालु कति हुन्छ 0 c को 0 भएपछि y इक्वल टु के हुन्छ mx जहाँनेरि m पनि कति हुन्छ 1 हुन्छ m पनि 1 भयो भने के हुन्छ y इक्वल टु x यसरी के छ आइडेन्टिटी छ x इक्वल टु y इक्वल टु x भन्नु मतलब x 1 हाल्यो भने y पनि कति हुन्छ 1 हुन्छ x 2 हाल्यो भने y पनि कति हुन्छ 2 हुन्छ x 3 हाल्यो भने y पनि कति हुन्छ 3 हुन्छ यसरी आइडेन्टिटी छ बराबर छ भने त्यस्तो फङ्सनलाई के भनिन्छ आइडेन्टिटी फङ्सन यसको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ हो अथवा द लिनियर फङ्सन इन व्हिच इक्वेसन इज इन द फर्म अफ y इक्वल टु x अथवा fx इक्वल टु के छ x छ के छ fx इक्वल टु यहाँ x यहाँ चाहिँ लिनियर के भन्छ लिनियर फङ्सन इन व्हिच फङ्सन इज इन द फर्म अफ fx इक्वल टु c समथिङ भ्यालु छ अब y इक्वल टु x भयो भने के हुन्छ y को भ्यालु x को भ्यालु 1 भयो भने y को भ्यालु पनि 1 हुन्छ 2 भयो भने पनि 2 हुन्छ भनेपछि यो इक्वेसन चाहिँ 0 भयो भने 0 हुन्छ यसरी ओरिजिनबाट पास भएर जान्छ यो भने के को इक्वेसन हो fx इक्वल टु x को ग्राफिकल रिप्रेजेन्टेसन के हुन्छ यसको 0 हुन्छ जस्तै 0 हुँदा 0 1 हुँदा 1 2 हुँदा 2 3 हुँदा 3 -1 हुँदा -1 यसरी के हुन्छ स्ट्रेट लाइनै हो यो पनि लिनियर फङ्सन हो त स्ट्रेट लाइन हुन्छ तर कहाँबाट पास हुन्छ ओरिजिनबाट पास हुन्छ अथवा दोज लिनियर फङ्सन व्हिच इज इन द फर्म अफ fx इक्वल टु f फङ्सन चाहिँ कस्तो छ यो y fx लाई y लेखिन्छ y इक्वल टु x को फर्ममा छ के छ y इक्वल टु x को फर्ममा छ भने यस्तो फङ्सनलाई के भनिन्छ आइडेन्टिटी फङ्सन आई थिङ्क तपाईँहरूले बुझ्नुभयो होला अल्जेब्रिक फङ्सन आर दोज फङ्सन व्हिच इज इन द फर्म अफ अल्जेब्रिक इक्वेसन अर फर्मुला लिनियर फङ्सन अल्जेब्रिक फङ्सनको पनि हामी डिफ्रेन्ट टाइपहरू छ लिनियर फङ्सन हैन लिनियर फङ्सनमा के छ कन्स्टेन्ट फङ्सनको फर्म कस्तो हुन्छ fx इक्वल टु c छ हैन यहाँ स्लोप 0 छ आइडेन्टिटी फङ्सनमा यहाँ के छ m 1 छ c कति छ 0 छ भने यो के भयो आइडेन्टिटी फङ्सन भयो भनेको स्लोपको भ्यालु 1 हुनु स्लोपको भ्यालु कति हुनु 1 हुनु त्यो के भयो आइडेन्टिटी फङ्सन भयो अब यो त भने लिनियर फङ्सन स्ट्रेट लाइन रूपमा यसलाई ग्राफिकल रिप्रेजेन्ट गर्ने भने कस्तो स्ट्रेट लाइन भएको फङ्सन भन्यो भने अब नन लिनियर फङ्सन भनेको के हो त नन लिनियर भनेको सिधा स्ट्रेट लाइन हो भने नन लिनियर भनेको के भएको बाङगटिङको सिधा नभएको त्यस्तो फङ्सनलाई के भनिन्छ नन लिनियर फङ्सन भनिन्छ के भनिन्छ नन लिनियर फङ्सन हो यसमा ट्रिग्नोमेट्रिकमा पनि हो यो के हो नन लिनियर फङ्सन ट्रिग्नोमेट्रिकलाई पनि हामी नन लिनियरै भन्न सक्छौँ यो टोटल स्ट्रेट लाइन हुँदैन भनेपछि यसलाई पनि हामी नन लिनियर फङ्सनै भन्यौँ अब क्वाड्रेटिक फङ्सन तपाईले क्वाड्रेटिक इक्वेसन पढ्नु भएको छ यदि कुनै पनि इक्वेसनको डिग्री कति छ 2 छ इक्वेसनको डिग्री कति छ 2 छ भने त्यसलाई के भन्छ क्वाड्रेटिक फङ्सन हैन भन्नुको मतलब fx इक्वल टु के हुन्छ x स्क्वायर प्लस x प्लस 1 fx इक्वल टु x स्क्वायर प्लस x प्लस 1 यसको डिग्री कति छ 2 छ कति छ 2 छ अथवा कुनै पनि भेरिएबलमा पावर 2 भएको इक्वेसन छ पावर 2 भएको इक्वेसन छ भने त्यस्तो फङ्सन के हो त्यस्तो इक्वेसन क्वाड्रेटिक इक्वेसन हो र त्यो इक्वेसनलाई रिप्रेजेन्ट गर्ने फङ्सन के हो क्वाड्रेटिक फङ्सन हो के हो क्वाड्रेटिक फङ्सन हो यसको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ
क्वाड्रेटिक इक्वेसनले सधैँ कस्तो दिन्छ प्याराबोला दिन्छ कस्तो दिन्छ प्याराबोला यसको ग्राफिकल रिप्रेजेन्टेसन सधैँ के हुन्छ प्याराबोला हुन्छ के हुन्छ प्याराबोला हुन्छ ग्राफिकल रिप्रेजेन्टेसन सधैँ कस्तो हुन्छ प्याराबोला हुन्छ त्यसैगरी कुनै पनि फंक्सनमा यदि दोज नन लिनियर फंक्सन इन व्हिच अब हेर्नुस् त यो सिधा खायो त यो बाङ्गो टिङ्गो भयो बाङ्गो भएको भएन अघि लिनियर हुँदा सिधा हुन्थ्यो हैन नन लिनियर हुँदा के भयो बाङ्गो टिङ्गो अब यो चाहिँ यो सधैँ क्वाड्रेटिकमा चाहिँ कस्तो बाङ्गो हुन्छ भन्दाखेरि प्याराबोलाको फर्ममा कस्तो फर्ममा प्याराबोलाको फर्ममा अब क्युबिक फंक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्युबिक फंक्सनमा चाहिँ समथिङ यस्तो हुन्छ हैन यसरी बाङ्गो भएर के आउँछ क्युबिक फंक्सन आउँछ भन्नु मतलब डिग्री कति भएको 3 भएको कति भएको 3 भएको x स्क्वायर प्लस 5x प्लस 2 अथवा यहाँ स्क्वायर पनि भयो भने क्युब भएको एउटा डिग्री चाहिँ के भएको क्युब भएको इक्वेसन आउँछ फंक्सन आउँछ भने त्यसलाई के भन्यो क्युबिक फंक्सन यसको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ यस्तो हुन्छ हैन कोकिस जस्तो यसरी बाङ्गो भएको यो के हो क्युबिक फंक्सन हो अर्को के हो पोलिनोमियल फंक्सन अब हामीले पढ्नु क्वाड्रेटिक फंक्सन मात्रै पढ्छ नन लिनियरमा बाङ्गो टिङ्गोमा क्वाड्रेटिक क्युबिक हो अब 2 को पढ्यौं डिग्री 2 भएको यो के भएको यो डिग्री 3 भएको फंक्सन यो डिग्री कति भएको 3 भएको फंक्सन पोलिनोमियल भनेको त्यो भन्दा बढी भएको पनि हुन सक्छ हैन 4 5 6 भएको पनि हुन सक्छ त्यो के हो पोलिनोमियल फंक्सन यो हामीले पढ्नु पर्दैन डिग्री मोर देन हैन डिग्री धेरै भएको फंक्सनलाई के हो पोलिनोमियल फंक्सन हामीले पढ्नु पर्ने भनेको हामीलाई सोध्न एक्जाममा सोध्न सक्ने सर्ट क्वेशन भनेको चाहिँ के हो क्वाड्रेटिक फंक्सन दोज नन लिनियर फंक्सन इन व्हिच डिग्री अफ इक्वेसन इज 2 हो अथवा फंक्सन इज इन द फर्म अफ क्वाड्रेटिक इक्वेसन अथवा फर्म द नन लिनियर फंक्सन व्हिच इज इन द फर्म अफ क्यूबिक इक्वेसन अथवा व्हिच इन द फर्म अफ क्यूबिक इक्वेसन व्हिच डिग्री इज 3 अथवा पावर 3 भएको इक्वेसनलाई कुनै पनि पावर 3 भएको इक्वेसनलाई नै के भनिन्छ क्यूबिक फंक्सन भनिन्छ अब यसको ग्राफिकल रिप्रेजेन्टेसन मैले भनि गए ग्राफिकल रिप्रेजेन्टेसन के हुन सक्छ अघि यस्तो हुन सक्छ हैन क्वाड्रेटिकको प्याराबोलाको फर्ममा हुन्छ अब पोलिनोमियलको अनुसार त्यही अनुसार हुन्छ र अर्को हाम्रो के पनि छ ट्रिग्नोमेट्रिक फंक्सन पनि छ के छ ट्रिग्नोमेट्रिक फंक्सन पनि छ तपाईहरुले ट्रिग्नोमेट्री पढ्दा पनि पढ्नुहुन्छ यदि हामीले यता sin थीटा राख्यौं र यता के राख्यौं थीटा राख्यौं थीटाको भ्यालु राख्यौं जस्तै थीटाको भ्यालु के हुन सक्छ π/4 π/2 3π/4 यता के हुन सक्छ पाई के राखौं पाई राख्ने हो भने sin π/4 45 डिग्री भनेको कति हुन्छ sin π/4 भनेको समथिङ 1/√2 हुन्छ 1/√2 पोजिटिभ भ्यालु आउँछ के आउँछ पोजिटिभ भ्यालु आउँछ यता कतै होला 1/√2 अब sin π/2 भनेको के हुन्छ sin 90 डिग्री sin 90 डिग्री भनेको के हुन्छ 0 हुन्छ के हुन्छ 0 हुन्छ 3π/4 हुँदा के हुन्छ माइनस के हुन्छ 3π/4 भनेको समथिङ यता कतै पोइन्ट आउँछ माइनसमा आउँछ कति आउँछ माइनसमा आउँछ -1/√2 समथिङ त्यस्तो हुन्छ त्यसैगरी sin 180π भनेको कति हुन्छ 0 हुन्छ भनेपछि यो इक्वेसन कसरी चल्छ यसरी चल्छ कसरी चल्छ sin थीटालाई हामीले लाइनमा कोर्ने भने कसरी चल्छ यसरी चल्छ नेगेटिभमा लाने भने के हुन्छ यसरी जान्छ के जान्छ यसरी जान्छ हेर्नुस् त यो पनि बाङ्गो टिङ्गो भएको हैन यो पनि लिनियर फंक्सन भयो त के हो नन लिनियर फंक्सन भयो ट्रिग्नोमेट्रिक रेशियोलाई अथवा sin थीटा cos थीटालाई यसरी ट्रिग्नोमेट्रिक रेशियोलाई यसरी देखाउने हो भने यो के छ नन लिनियर रूपमा छ नन लिनियर फंक्सनमा छ अथवा दोज फंक्सन व्हिच इज रिटन इन द फर्म अफ ट्रिग्नोमेट्रिक इक्वेसन अथवा ट्रिग्नोमेट्रिक फंक्सन नन लिनियर फंक्सन व्हिच इज रिटन इन द फर्म अफ ट्रिग्नोमेट्रिक इक्वेसन हैन जस्तै fx sin थीटा हैन fx 5 sin थीटा प्लस 6 यसरी लेखिन्छ ट्रिग्नोमेट्रिक फंक्सनको रूपमा ट्रिग्नोमेट्रिक रेशियो इन्क्लुड गरेर कुनै पनि एउटा ट्रिग्नोमेट्रिक रेशियो अथवा एउटा भन्दा बढी ट्रिग्नोमेट्रिक रेशियो मिलाएर कुनै पनि फंक्सन बनाइन्छ भने त्यो के हो ट्रिग्नोमेट्रिक फंक्सन हो ट्रिग्नोमेट्रिक फंक्सन दोज नन लिनियर फंक्सन व्हिच इज रिटन इन द फर्म अफ ट्रिग्नोमेट्रिक इक्वेसन फर एक्जाम्पल y sin t हेर्नु त sin थीटाको कस्तो हुँदो रहेछ ग्राफिक रिप्रेजेन्टेसन गर्ने नन लिनियर सीधा हुँदैन स्ट्रेट लाइन हुँदैन भने यो के हो ट्रिग्नोमेट्रिक फंक्सन हो के हो ट्रिग्नोमेट्रिक फंक्सन अब यो त हामीले टाइप अफ फंक्सन पढ्यौं के पढ्यौं टाइप अफ फंक्सन अब हामीलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो कम्पोजिट फंक्सन हो के हो कम्पोजिट फंक्सन हो अब के होला त कम्पोजिट फंक्सन भनेको भन्नुस् त भन्दाखेरि कम्पोजिट भनेको के हुनु दुईटाको कम्बाइनेसन भनेर बुझ्यो हुन्छ जेनरल भाषामा के बुझ्ने दुईटाको कम्बाइनेसन दुईवटालाई जोड्नु कम्पोजिट गर्नु हैन एकअर्कालाई
एकअर्कामा एसोसिएट गर्नु हैन, एकअर्कामा राख्नु, एकअर्कामा मिलाउनु नै के हो कम्पोजिट फङ्सन हो हैन। तपाईहरुले यहाँ बिचमा के भनेर पढ्नुहुन्छ, जस्तै एफ र एफ एन्ड जी भन्ने फङ्सन छ भने यसलाई के भन्नुहुन्छ एफ जी भनेर पढ्नुहुन्छ हैन, एफ कम्पोजिट जी भनेर पढ्नुहुन्छ हो, अथवा जी कम्पोजिट एफ भनेर पढ्नुहुन्छ हैन। दुईवटालाई के गर्यौँ एक ठाउँमा मिलाएर राख्यौँ हैन, यो कम्पोजिट साइनले मिलाएर राख्यौँ, जोडेर राख्यौँ भने त्यो के हो कम्पोजिट फङ्सन हो। दुईवटा एफ र जी भन्ने दुईटा फङ्सन छ, दुईवटालाई मिलाएर राख्नु के हो कम्पोजिट फङ्सन हो। के हो कम्पोजिट फङ्सन भन्दाखेरि द कम्बाइनेसन अफ टू एन्ड मोर देन टू फङ्सन, द कम्बाइनेसन अफ टू एन्ड मोर देन टू फङ्सन इज अ कम्पोजिट फङ्सन। यु क्यान डिफाइन लाइक द्याट हैन, यु क्यान डिफाइन द कम्पोजिटिभ फङ्सन लाइक द्याट, द कम्बिनेसन अफ एनी टू अर मोर देन टू फङ्सन इज द कम्पोजिट फङ्सन हो। के हो कम्पोजिट फङ्सन हो। जस्तै कुनै पनि दुईवटा फङ्सनलाई के गर्नु जोडिने के भयो कम्पोजिट फङ्सन भयो। अब भन्नु मतलब एफएक्स भनेको कुनै एउटा फङ्सन छ, सपोज गरौँ 1 2 2 3 3 4 भएको फङ्सन छ र जीएक्स भनेको के छ कुनै अर्को फङ्सन छ 2 8 3 27 4 64 भएको छ। यस्तो गर्ने हो भने जी कम्पोजिट एफ भनेको के हुन्छ, जी कम्पोजिट एफ भनेको के हुन्छ भन्दाखेरि 1 को 8 बन्छ, 3 के बन्छ, 2 के बन्छ, 27 बन्छ र 4 के बन्छ, 3 के बन्छ, 64 बन्छ। यसरी नयाँ फङ्सन बन्यो कि बनेन, जी कम्पोजिट एफ के बन्यो नयाँ फङ्सन 1 को 8 2 को 27 3 को के भयो 60 भयो। यसरी दुईवटालाई कम्बाइन गर्दा अर्को नयाँ फङ्सन बन्छ। यो एउटा फङ्सन थियो हो, इनपुट र आउटपुट एउटा भेल्यु थियो भनेपछि यहाँनिर के भन्छ टोटल यो दुईटा भन्दा नयाँ बन्छ, जोडिन्छ, कम्बाइन हुन्छ भने त्यो के भयो कम्पोजिट फङ्सन हो। अब कम्पोजिट फङ्सन पढ्नुभन्दा अगाडि हामी डोमेन र रेन्ज के हो, त्यो डोमेन र रेन्ज भनेको के हो त्यो पढौँ। जब सपोज एफएक्स भनेको कुनै एउटा फङ्सन छ, एफएक्स भनेको कुनै एउटा फङ्सन छ, त्यसलाई के मानौँ एक्स स्क्वायर प्लस 5, एफएक्स इक्वल टु एक्स स्क्वायर प्लस 5। यतापट्टिको जति पनि हामी भेल्यु इनपुट गर्छौँ हो, एक्सको भेल्यु जति पनि इनपुट गर्छौँ हामी जेनरली एक्सको भेल्युलाई के भन्छौँ डोमेन भन्छौँ, के भन्छौँ डोमेन भन्छौँ। र एफएक्सलाई हामी के पनि लाग्छौँ वाईको भेल्युलाई हामी के मान्छौँ रेन्ज मान्छौँ, के भन्छौँ रेन्ज मान्छौँ हो। भनेपछि त डोमेनको भेल्यु के हो भन्दाखेरि एफएक्स भनेको जस्तै एक्सको भेल्यु हामी कति हाल्ने 1 हाल्ने, कति हाल्ने 1 हाल्ने हो भने एफएक्स कति आउँछ 1 स्क्वायर प्लस 5 कति आउँछ 6 आउँछ। एक्सको भेल्यु कति हाल्ने 2 हाल्ने हो भने एफएक्स कति आउँछ 2 स्क्वायर प्लस 5 कति भयो 2 2 4 5 प्लस 4 कति भयो 9 भयो। त्यसरी एक्सको भेल्यु 3 हाल्ने हो भने एफएक्स कति आउँछ 3 9 9 5 14। भनेपछि हाम्रो फङ्सनको यसलाई हामी कसरी लेख्न सक्यो 1 को 6 2 को 9 3 को कसरी 14। भनेपछि एक्सको भेल्यु हाम्रो के 1 2 3 भनेपछि हाम्रो डोमेन के हुन्छ अगाडिको भेल्यु के हुन्छ, डोमेन भनेको अगाडिको भेल्यु एक्सको भेल्यु 1 2 3। त्यसै गरी रेन्ज भनेको के हो रेन्ज भनेको हो, रेन्ज भनेको के हुन्छ भन्दाखेरि के भयो वाईको भेल्यु 6 9 14 अथवा आउटपुट के छ इनपुटलाई हामी के भन्छौँ डोमेन भन्छौँ र हाम्रो फङ्सन भइसकेपछि यहाँ बिचमा फङ्सन एफएक्स भइसकेपछि त्यसको आउटपुट के आउँछ हैन, त्यसलाई त्यो नै के हो रेन्ज हो, के हो रेन्ज हो। अथवा यसलाई हामी इमेज पनि भन्छौँ, यसलाई हामी के पनि भन्छौँ इमेज पनि भन्छौँ र डोमेनलाई प्री इमेज पनि भन्छौँ। डोमेन र प्री इमेज र रेन्ज ठ्याक्कै एक्ज्याक्टली इक्वल होइन, तर हामी इमेज र प्री इमेज पनि भन्छौँ। त्यो चाहिँ हामी अहिले त्यो हामी पढिरहनु पर्दैन, तर यसलाई हामी इमेज र प्री इमेजको रूपमा पनि के गर्छौँ डिफाइन गर्छौँ। अहिले म रेड डायग्राममा पनि अलिकति बुझाइदिन्छु त्यो के हो भन्ने कुरा। भन्नुको मतलब अहिले चाहिँ के बुझ्नु भन्दा डोमेन कुनै पनि फङ्सन दिएको छ त्यसको अगाडिको भेल्यु अथवा यसरी फङ्सन इक्वेसनको फर्ममा दिएको छ भने एक्सको भेल्यु जे हुन्छ त्यो सबै के हो डोमेन हो र त्यसको रिजल्ट जे आउँछ आउटपुट जे आउँछ हैन त्यो सबै के हो रेन्ज हो, के हो रेन्ज भनेर बुझ्ने। तपाईहरुलाई कुनै पनि यसरी
फंक्सन दिएछ यसको डोमेन र रेन्ज लेख्नु भन्यो भने तपाईलाई x को भ्यालु जुन जुन दिएको छ त्यो के भयो डोमेन भयो y अनि त्यसको यहाँ हाल्दाखेरि y को भ्यालु अथवा त्यसको रिजल्ट जे जे आउँछ आउटपुट जे जे आउँछ त्यो सबै के भयो रेन्ज भयो के भयो रेन्ज भयो अथवा फंक्सन यसरी नै दिएको छ भने त अगाडिकोलाई तपाईले डोमेन लेख्न सक्नुहुन्छ पछाडिकोलाई तपाईले के लेख्न सक्नुहुन्छ रेन्जको रूपमा लेख्न सक्नुहुन्छ आई थिंक तपाईले डोमेन र रेन्ज पनि बुझ्नुभयो होला अब डोमेन र रेन्ज भनेपछि कम्पोजिसन भनेको अघि मैले भनिसकेँ दुईवटालाई के गर्नु प्लस गर्नु जोड्नु एफ र जी लाई जोडेर एफ कम्पोजिट जी और जी कम्पोजिट एफ गरेर त्यो जोडेको साइन कम्बाइन गरेको साइनलाई हामी के भन्छौँ कम्पोजिट जोडेर लेख्नुलाई नै के भन्छ कम्पोजिट फंक्सन हो के हो कम्पोजिट फंक्सन अब कसरी जोडिन्छ इक्वेसनको फर्ममा दिँदा कसरी जोडिन्छ भन्ने कुरा अहिले हामी पढ्छौँ अब हामी नेक्स्ट टपिक अब हामी जान्छौँ नेक्स्ट टपिक म्यापिङ डायग्राममा म्यापिङ डायग्राममा चाहिँ हामी अब कसरी फंक्सनहरु देखाउँछौँ भन्ने बारेमा पढ्न गइरहेछौँ यो कुनै यो ए सेट मानौँ यो के हो बी सेट मानौँ यसलाई केले देखाउँछ एफ भन्ने फंक्सनले देखाउँछ के भन्ने फंक्सनले देखाउँछ एफ भन्ने फंक्सनले देखाउँछ 1 2 3 छ 1 को भ्यालु कति मानौँ 4 मानौँ 2 को भ्यालु कति मानौँ 6 मानौँ 3 को भ्यालु कति मानौँ 9 मानौँ कति मानौँ 9 मानौँ अब कुनै अर्को सी भन्ने फंक्सन पनि छ एफ भनेको कति रहेछ एफएक्स भनेको 142639 रहेछ अरुसँग हामीसँग अर्को जीएक्स भनेको अर्को फंक्सन पनि छ हो यसलाई हामी ए टु बी देखाउँछौँ भने यसलाई हामी के देखाउँ बी टु सी भनेर छ हैन बी टु सी भनेर छ जस्तै 4 को 16 6 को 36 हो 9 को कति भयो 81 यस्तो छ यो के भयो बी टु सी मानौँ बी टु सी मानौँ यसको फंक्सनको नाम चाहिँ के छ जीएक्स छ यसको फंक्सन नाम के छ एफएक्स छ भनेपछि नयाँ फंक्सन जी कम्पोजिट एफएक्स भनेको यो पछाडि जे छ त्यसलाई चाहिँ हामी अगाडि लेख्छौँ है जी कम्पोजिट एफएक्स भनेको के हुन्छ 1 को 16 यो 1 कहाँ गएर इन्ड हुन्छ 16 मा यो 2 सिधा लाइन यहाँ कहाँ गएर हुन्छ 36 मा कहाँ गएर 36 मा त्यसैगरी 3 कहाँ गएर इन्ड हुन्छ 81 मा कहाँ गएर इन्ड हुन्छ 81 मा यो के हो जी कम्पोजिट एफएक्स हो जी कम्पोजिट एफएक्स भन्नुको मतलब इमेज अफ जी कम्पोजिट यो किन जी लाइन अगाडि किन लेखेको एफएक्स लाई किन पछाडि लेखेको भन्नुको मतलब तपाईले यसमा लेख्दाखेरि यदि एफ अगाडि छ भने यो जी कम्पोजिट एफ हुन्छ हैन एफ पछाडि छ भने के हुन्छ एफ कम्पोजिट जी हुन्छ पछाडि जे छ त्यो चाहिँ हामी लेख्दाखेरि के गर्छौं अगाडिबाट लेख्छौं के गर्छौं अगाडिबाट लेख्छौं किन यसरी लेखेको भन्दाखेरि जस्तै तपाईले जी अक्स फंक्सन छ नि भनेपछि जी अक्स फंक्सन भनेको हाम्रो यहाँ के भयो 4 16 6 36 9 के छ 81 छ यो यसो हेर्दाखेरि यो भनेको के छ x को स्क्वायर हो जस्तो छ gx भनेको के छ x स्क्वायर हेर्नुस् त x राख्दाखेरि x हैन प्री इमेज x राख्दाखेरि इमेज के आउँछ x स्क्वायर आउँछ के आउँछ x स्क्वायर आउँछ x राख्दाखेरि के आउँछ x स्क्वायर के आउँछ x स्क्वायर आउँछ हो हैन अब यो जी मा चाहिँ हामी x राखेको हैन जी को जी मा हामी x को ठाउँमा हामी के राख्छौं यो fx राख्छौं के राख्छौं fx यसको प्री इमेज के हुन्छ अब यो पुरै फंक्सन भनेको यो भनेको के हुन्छ fx हुन्छ x को ठाउँमा हामी के राखेको fx राखेको के हो fx राखेको अब fx भनेको के हो 4 6 9 हो के न fx लाई हामी के भन्छौं y भन्छौं y को भ्यालु के छ 4 6 9 4 6 9 जी मा चाहिँ 4 6 9 राख्दाखेरि 4 6 9 राख्दाखेरि के आको 16 36 81 आको के हो 81 x राख्दाखेरि कुनै पनि फंक्सनमा x राख्दाखेरि x स्क्वायर यसै आउँछ भने fx राख्दाखेरि के आउने रहेछ 16 36 81 के आउने रहेछ 16 36 81 यो भनेको fx हो नि त यो भनेको के हो fx हो भन्नुको मतलब g कम्पोजिट fx भनेको कति हुने रहेछ 1 राख्दाखेरि कति आयो 16 आयो यो जी कम्पोजिट यसको यो इमेज कति आयो 16 2 को कति आयो 36 3 को कति आयो 81 यसरी जी कम्पोजिट एफ हो कसरी भयो जी कम्पोजिट एफ हो यसरी एफ र जीएक्स छ भने पछाडिकोलाई हामी के गर्छौं अगाडि लेख्छौं हो अगाडिकोलाई हामी के लेख्छौं पछाडि लेख्छौं यहाँ x राख्दाखेरि x स्क्वायर आयो x राख्दाखेरि x स्क्वायर आयो जस्तै यो fx राख्दाखेरि के आको यो आको भनेपछि त g को ठाउँमा fx राख्दाखेरि
image of G when pre-image is fx. When pre-image is fx, image of G when pre-image is fx is a G composite f. Is a G composite f. G composite f. यसलाई हामी के भन्छ GFX. अथवा तपाईहरुले धेरै बुझिरहनु पर्दैन, तपाईहरुलाई धेरै प्रब्लम हुन्छ होला यति बुझ्ने के भन्दाखेरि fx को डोमेन fx को रेन्ज र gx को डोमेन के हुनुपर्छ इक्वल हुनुपर्छ अथवा यो के हुनुपर्छ सबसेट हुनुपर्छ. के हुनुपर्छ सबसेट. इक्वल अथवा के छ सबसेट छ. के छ थोरै छ. ठ्याक्कै इक्वली सबसेट अथवा थोरै सबसेट भएको छ भने यो नै के हुन्छ. यसलाई यसरी हामी केमा देखाउँ यसरी हामी म्यापिङ डायग्राममा देखाउन सक्छौं हैन. भन्नुको मतलब fx र gx को जुन कमन छ त्यो कमन बिचमा हुन्छ. के हुन्छ कमन बिचमा हुन्छ. अगाडि fx भयो पछाडी के भयो gx भयो र त्यस पछाडीको अन्तिममा यो लाइन कहाँ गएर इन्ड हुन्छ. यो लाइन कहाँ गएर इन्ड हुन्छ. दुईवटालाई कम्बाइन गरेर लेखिन्छ भने त्यो के हो कम्पोजिट फंक्सन हो. र अगाडिपट्टि साइन लेख्दाखेरि चाहिँ सधैँ पछाडीको फंक्सनलाई अगाडि लेख्ने अगाडिको फंक्सनलाई के गर्ने पछाडी लेख्ने. यो कुरा नभुल्नु होला हो. जी कम्पोजिट एफ निकाल्नु भनेको छ भने सुरुमा fx रिलेसन देखाउने त्यसपछि g सँग के गर्ने हो कम्बाइन गर्ने हो. के गर्ने हो कम्बाइन गर्ने हो. अब यो चाहिँ फेरि जस्तो पनि हुन सक्छ. तपाईहरुले ठ्याक्कै यो इक्वली 1 to 1 फंक्सन हुनु पर्दैन. यदि यसको एउटाको अर्को इमेज एउटाको अर्को इमेज एउटाको इक्वल छ भने यो के भयो 1 to 1 भयो. के भयो 1 to 1 भयो. तर यसको 9 को के छ 36 नै इमेज छ अथवा यो सबैको के छ टोटल एउटै इमेज छ हैन. यताको प्रत्येक वटाको के हुनु पर्यो इमेज त हुनु पर्यो. तर 1 to 1 हुनु पर्छ भन्ने छैन. 1 to 1 हुनु पर्छ. 1 to मेनी पनि हुन सक्छ हो अथवा मेनी टु 1 पनि हुन सक्छ. मेनी टु 1 पनि हुन सक्छ. यो के भयो रेन्ज भयो. के भयो रेन्ज भयो. तर रेन्जमा इमेज चाहिँ के छ 16 छ. के छ 16 छ भनेपछि त इमेज र रेन्ज ठ्याक्कै इक्वली हुनुपर्छ भन्ने छैन हैन. इमेज र रेन्ज के हुनुपर्छ ठ्याक्कै इक्वली हुनुपर्छ भन्ने छैन हो. एउटा मात्रै हुन सक्छ भनेपछि यसलाई यो फंक्सन यदि यसरी लाइन आको भए के हुन्थ्यो 1 को 16 हुन्थ्यो. के हुन्थ्यो 2 को पनि कति हुन्थ्यो 16 हुन्थ्यो. 3 को पनि कति हुन्थ्यो 16 हुन्थ्यो. के हुन्थ्यो 3 को पनि 16 हुन्थ्यो हैन. यहाँ इमेज र यहाँ रेन्ज के छ 16 छ. रेन्ज के छ 16 छ. तर इमेज के छ 16 36 81 छ भनेपछि त थोरै अथवा ठ्याक्कै इक्वल. यो ठ्याक्कै इक्वली पनि हुन सक्थ्यो तर थोरै पनि हुन सक्थ्यो. जस्तै 9 को चाहिँ 36 थियो भने के हुन्थ्यो 16 र 36 रेन्ज हुन्थ्यो. 16 र के हुन्थ्यो 36 रेन्ज हुन्थ्यो. 16 र के हुन्थ्यो 36 रेन्ज हुन्थ्यो. यसरी इमेज र हामी रेन्जलाई पनि डिफाइन गर्न सक्छौं. यो तपाईहरुले धेरै बुझ्नु पर्दैन. यति बुझ्ने सुरुमा fx लेख्ने gx लेख्ने र त्यो फंक्सन भनेको के हुन्छ g कम्पोजिट f हुन्छ. यदि f कम्पोजिट g निकाल्नु भनेको छ भने हामी के गर्छौं सुरुमा gx लेख्छौं त्यसपछि fx लेख्छौं र यो सुरुको कम्बिनेसन यहाँ कहाँ गएर इन्ड भएको छ त्यसलाई हामी के लेख्छौं f कम्पोजिट g लेख्छौं. र इन्भर्स फंक्सन. इन्भर्स फंक्सन भनेको के हो नेक्स्ट टपिक हाम्रो के छ इन्भर्स फंक्सन. इन्भर्स फंक्सन भनेको त इन्भर्स भनेको त उल्टो. के हो उल्टो. उल्टो भनेको बुझ्नु नै भएको छ हैन. सिधा छ भने a बाट b छ भने b to a हो. a बाट b छ भने के हो b to a भन्नुको मतलब कुनै पनि फंक्सन fx भनेको के छ x² + 5 अथवा fx भनेको 1629 314 छ भने f इन्भर्स. इन्भर्सलाई हामी यसरी -1 साइन दिएर लेख्छौं. f इन्भर्स x भनेको के हुन्छ 6 को 1 9 2 14 को 3 x र y लाई के गर्ने एक्सचेन्ज गरेर लेखिन्छ. के गरेर लेखिन्छ एक्सचेन्ज गरेर. g कम्पोजिट fx भनेको समथिङ छ 1 को 16 2 को 64 3 को 81 समथिङ यस्तो भ्यालु छ भने अब यसको इन्भर्स के हुन्छ f कम्पोजिट g हुँदैन. यो इन्भर्स होइन है. g कम्पोजिट f को इन्भर्स f कम्पोजिट g होइन. यसको इन्भर्स g कम्पोजिट f छ भने f कम्पोजिट g हुन्छ भन्ने हुँदैन. तर यसको इन्भर्स भनेको के हो g कम्पोजिट f कै के हो यसरी इन्भर्स साइन. के हो इन्भर्स साइन. इन्भर्स लेख्ने हो भने यो भनेको के हुन्छ 16 1 64 2 81 3 यसरी x र y लाई एक्सचेन्ज गरेर हो. दस फंक्सन इन व्हिच द
इनपुट एन्ड आउटपुट आर एक्सचेन्ज अथवा डोमेन एन्ड रेन्ज आर एक्सचेन्ज इज कल्ड इन्भर्स फंक्शन अथवा द अपोजिट फंक्शन अफ रियल फंक्शन the opposite of given function is the inverse function in which range and domain are exchange अथवा इनपुट एन्ड आउटपुट आर एक्सचेन्ज। अब इनपुटबाट आउटपुट हेरिन्थ्यो भने आउटपुटबाट के गरिन्छ इनपुटमा हेरिन्छ भने त्यो के हो इन्भर्स फंक्शन हो। के हो इन्भर्स फंक्शन हो अथवा इमेज र प्रिजो इमेज के हुन्छ चेन्ज हुन्छ भने त्यो के भयो इन्भर्स फंक्शन ठ्याक्क उल्टो। अब यो त मैले तपाईँलाई हल्का डेफिनेसन दिएँ। अब हामी थप कुरा चाहिँ हामी कहाँ गएर बुझ्छौँ एक्सर्साइजमा गएर बुझ्छौँ। एक्सर्साइजमा अझ क्लियर हुन्छ हैन। सबैभन्दा तपाईँले मेन फोकस गर्ने कम्पोजिट फंक्शनमा हो। कहाँमा फोकस गर्ने कम्पोजिट फंक्शनमा फोकस गर्ने। कम्पोजिट फंक्शनमा डोमेन कसरी लेख्ने रेन्ज कसरी लेख्ने हैन र यसको दुईवटा कम्बाइनेसन के गर्ने यो तपाईँले डेफिनेसन मात्र याद गरे हुन्छ के हो भन्ने कुरा मात्र याद गरे हुन्छ। यो आफै मिलाएर लेखे हुन्छ। मेन इम्पोर्टेन्ट भनेको के हो कम्पोजिट फंक्शन र इन्भर्स फंक्शन हो। तपाईँलाई लङ क्वेसनमा सोध्ने पनि यही हो। सर्ट क्वेसनमा पनि डोमेन रेन्ज कम्पोजिसन र एक्जाममा आउन सक्ने एसएससीमा आउन सक्ने मोडल क्वेसनहरू अब हामी के गर्छौँ सल्भ गर्छौँ।